अहिले रासोपाको लडाई पनि त त्यही होला नि, कहाँ मान्छ रासोपाले मानेको छैन, रासोपा त असन्तुष्टि छ। भोलि राप्रपा मान्दैन, हेर्नुहोस् यो कुराले त राप्रपा देखिँदैन, अरू दलहरू पनि मान्नु न। रासोपा राप्रपा त आफ्नो अडिगमा छन्, अडान लिएका छन्। भोलि मधेस मानव तस्करलाई मर्न तयार छौँ हामी, छोड्दैनौँ, कसरी पनि जेल कोचेरै छोड्छौँ। सुन्नु न, अब मानव तस्कर जस्तोमा लागेपछि बालकृष्ण खाँड तपाईको चाहिँ जेल जान मिल्ने हैन, चोपबहादुर रायमाझी जेल जान मिल्ने, रवि लामिछाने जेल जान मिल्ने। मानव तस्करमा जघन्य अपराधमा गृहमन्त्रीको खुलेआम राजीनामा मागिएको छ। त्यो राजीनामा रासोपा राप्रपा नभए पनि तपाईँ मेरो पनि गृहमन्त्री हो, हामीले पनि माग्नु पर्थ्यो। त्यो राजीनामा माग्दाखेरि चाहिँ त्यो बटम लाइन नमानेर दोस्रो तेस्रो बुदामा मान्छेहरूलाई चाहिँ तपाईँको त्यतिकै देखाउनु, आँखामा छारो हाल्नका लागि चाहिँ तपाईँको पहिलो छानबिन समिति गठन भयो भनेर कसैले पत्याउँदैन जबसम्म उहाँको राजीनामा आउँदैन। किनभने यो काण्ड कसरी सुरु भयो, रवि लामिछानेकोमा त्यही गृहमन्त्रीको विषयमा चाहिँ काङ्ग्रेसभित्र बोलिन्थ्यो र काङ्ग्रेसभित्र यस्ता नेताहरू हुनुहुन्छ सत्ता पक्ष होइन प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने महामन्त्री द्वयहरूको आवाज खोइ, त्यो भन्दा तपाईको चाहिँ खोजी कार्य भइरहेको छ। गगन थापा, विश्वप्रकाश कहाँ गए, महामन्त्री द्वयहरूको आवाज खै। रवि लामिछानेको अड्डा सारको विषयमा पनि बार्गेनिङ गरियो रे, ए भिजिट भिसा प्रकरणमा साट्ने प्रयास गरियो भन्ने कुरा पनि समाचार आए। तर रासोपाले आफ्नो अडान छोडेन र रविजीले पनि भन्नुभयो म जेलमै बस्न तयार छु तर मानव तस्करलाई नछोड्नु भन्ने उर्दी जारी गर्नु हो। अब त्यो भएर उहाँहरूको त पार्टी सभापतिले के भन्नुभयो, उहाँहरूको पार्टी सभापतिले भन्ने कुरा होइन कि आम मानिसले हेर्दाखेरि यो साटासाट गर्ने विषय होइन। गृहमन्त्रीले साटासाट गर्न पाउनुहुन्छ र अदालतले दिएको कुरालाई, अदालतले आदेश दिएको छ भन्ने आइरहेको छ रासोपाको। अदालतले आदेश दिएको कुरालाई अदालत भन्दा माथि गृहमन्त्री हुनुहुन्न नि, कानुन भन्दा माथि। कानुन भन्दा माथि न गृहमन्त्री न प्रधानमन्त्री, कानुनले बाँधे त हो हामी सबैलाई। कानुन मान्दिन भन्दा त तपाईँको त त्यो छाडापन पो त्यसलाई त लगेर कहाँ भोलि 2 दिन रोक्ला, 5 दिन रोक्ला, 10 दिन रोक्ला, अरू 30 दिन रोक्ला। भोलि त तपाईँको अर्को सरकार आए पनि त त्यो विषयलाई त फेरि तपाईँको गरिदिन्छ। अथवा भोलि यही विषयमा फेरि अर्को मुद्दा पर्यो भनेदेखि त तपाईँको के अदालतले सबै बन्देज बनाउनु त होइन। त्यसले गर्दाखेरि यो विषय साटासाटको विषय होइन, यो मानव तस्करको विषय फरक चिज हो, रवि लामिछानेको सहकारी फरक चिज हो, उहाँको अड्डासार फरक चिज हो, राजीनामा फरक चिज। रविजीले जुन जेलबाट जुन सन्देश दिनुभएको छ यसलाई चाहिँ कसरी, रवि लामिछानेलाई म एउटा अन्याय भयो भन्छु। किनभने यसै विषयमा यस्तै प्रकरणमा मुद्दा भएर जनताको सहकारी सञ्चालक भएर सहकारीको पैसा खाने काङ्ग्रेस एमाले छुट हैन, माओवादीले सर्वोच्च अदालतबाट त्यो विचाराधीन भएको मुद्दाले अगाडि प्रोग्रेस गरिरहेर अगाडि बढाएर एउटा निर्णय आउँदा चाहिँ नमान्नु पर्ने त्यो ठिक। रवि लामिछाने सहकारी सञ्चालक होइन, त्यहाँ देखिँदैन, छानबिन समितिले भनेछ। तर त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ फेरि जिल्लाले तपाईँको धरोटीमा छोडेको रवि लामिछाने उच्चले फेरि तपाईँको लग्यो। यो विषयमा चाहिँ अन्याय भयो भन्ने कुरा मैले देखाएको छु, मेरो आँखाले त्यो देख्छ। म अलिअलि यो विषयमा चाहिँ यो विषयमा त सर्वसाधारणले पनि भन्न थालिसके, रविमाथि प्रतिशोध साधियो। रवि न सहकारीका सञ्चालक हुन्, न ऋणी हुन्, न सदस्य हुन्। पैसा त गोर्खा मिडियामा आएको पैसा जुन ल्याउने त्यसको भूमिका जीवी राईले गरेको होइन। जीवी राई भन्ने मान्छे मलेसियामा आरामले बस्ने, पैसा खाने, अरू तपाईँको मानव तस्कर भने जस्तै आरामले बस्ने। सहकारीमा कम घोटाला छ, सहकारी बदमासी कहाँबाट छ? काङ्ग्रेस एमालेको मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। मै सहकारी पीडित हो नि, लाउडादेखि लिएर अहिलेसम्मको हाउडासम्मको बढी खाने कुन पार्टी हो भनेर हेऱ्यो भने लिस्ट पल्टाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सहकारीमा मुछेको न हो होइन, तर ऊ त ठ्याक्कै गलत हो भनेर त अदालतले व्याख्या गरेको छैन। त्यसले गर्दाखेरि अनुसन्धानको क्रममा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ। अब त्यो भोलि कारागारबाट उहाँको गल्ती देखिनु भयो भने रवि लामिछानेको होइन, मैले भनिरहेको छु उहाँ त भोग्न तयार छु भन्नुभएको छ सजाय। त्यसै गरी अरू नेताले पनि म भोग्न तयार छु भनेर चुनौती जसरी उहाँले दिनुभयो त्यसै गरी उहाँहरूले पनि त्यो सामना गर्नुभयो भने बल्ल स्याल्युट गर्ने हो क्या। अब आफ्नो विषयमा तपाईँको कुरा जताततै चलेको छ अनि थाहा छैन जस्तो गरी कानै नसुन्ने, आँखाले देखे नदेखे जस्तो गर्ने हेर्ने त्यो प्रवृत्तिका कारणले गर्दा अरू पार्टी झन् गनाएको छ। अरू पार्टी आफू रासोपा भन्दा अरू पार्टी झन् धेरै त्यो गनाएको भएर त्यो झन् डुङडुङ गनाएको भएर आफ्नो गन्दा सुन्दैनन्। त्यही 21वटा सांसद भनेको अरू त्यो पार्टी गनाएर निस्केको फ्रस्ट्रेसन भोट हो। अब झन् गनाउनु भएको छ, अर्को फ्रस्ट्रेसन भोट निस्किन्छ। छेपारोले रङ फेरेको जस्तो अथवा फलानोले कुनै के गरेको जस्तो भने जस्तो चाहिँ माओवादीको प्रवृत्ति देखियो। संसद भवन भनेको त सबैको हो नि त, जनताबाट चुनेर आएका हरेक प्रतिनिधि पाँचौँ त्यो संसदमा जान सक्छन्। त्यो चाहे 1 जना होस्, चाहे 2 जना होस्, चाहे 10 जना होस्, चाहे 20 जना होस्, चाहे 100 जना होस्, त्यहाँ गएर जनताको मुद्दा सम्बोधन हुनुपर्छ। जनताले दिएको 5 वर्षसम्मको म्यान्डेटरीको नेपालको संविधान अनुसार, कानुन अनुसार र चुनाव प्रणाली 5 वर्षमा हुने भावेर
नेपालको प्रचलित कानुन अनुसार पनि 5 वर्षमा चुनाव हुने, त्यो 5 वर्षसम्म त्यो प्रतिनिधिलाई हामीले तपाईँको सूक्ष्म अनुसन्धान गर्छौँ, कसले, जनताले, र उसले काम गर्यो कि गरेन हेर्छौँ, र नेक्स्ट अर्कोचोटि चुनावमा दोहोऱ्याउने कि नदोहोऱ्याउने फेरि जनार्दन जनताले त्यो निर्णय गर्न पाउँछ। भोट भनेको नैसर्गिक अधिकार हो। तर अहिले त के भयो भने तपाईँको चाहिँ आफू जित्नका लागि जस्तोसुकै आश्वासन पनि दिने, जस्तोसुकै झुटा कुरा पनि बोलेर तपाईँको जनताको मत ल्याउन खोज्ने, मत ल्याइसकेपछि जनता लात हान्ने, र मानव तस्कर जस्तो ठुलो तस्कर संसारमा कुनै तस्कर हुन सक्दैन। त्यो तस्करमा उहाँ मुछिनु भयो भनेपछि छानबिन समिति गठन गर्न मागेको थिएन नि त, पहिला त राजीनामा पहिलो शर्त बनाएको थियो। राजीनामा नदिने हैन, छानबिन समिति उहाँहरूकै निकाय अन्तर्गतकोमा बनाउने र गृहमन्त्रीको पोस्ट चाहिँ जोगाइदिइराख्ने, त्यसरी छानबिन हुन्छ। र त्यही हो भने त सहकारी प्रकरणमा रवि लामी छानेलाई पनि त्यही गर्नु पर्थ्यो। मानव तस्कर भनेर चिनिएपछि पहिलो बटम लाइन गृहमन्त्रीको पोस्टबाट राजीनामा, दोस्रो बल्ल छानबिन हो। अहिले यहाँ के गरियो, दोस्रो बुँदा उफ्रिएर पहिला गयो, पहिलो बुँदालाई चाहिँ तपाईँको थिच्यो। सरकारले क्लिन चिट दिएर हुँदैन कि, यो अदालतको विषय हो, उजुरी चलिरहेछ होइन, पख तँलाई उजुरी हाल्ने भनेर यो श्री 3 को सरकार होइन। तपाईँ हामीले जनताले देख्नु भएन गृहमन्त्रीज्यूले संसदको रोस्टमबाट भन्नुभयो, मेरा विरुद्ध नक्कली पीडित खडा गर्ने, नक्कली जाहेरी दिन लगाउने, कुन पार्टी कार्यालयमा मान्छे खेर्ने, तिमीहरूलाई पखलास, तिमीहरूलाई के गर्नुपर्छ भने रोस्टमबाट धम्की दिनुभयो। धम्कीपूर्ण भाषा बोल्नु भयो। पखलास र नपखलासको कुरा रहेन कि, यसरी गृहमन्त्री अभिव्यक्ति दिने पनि होइन। मेरो दिनुभयो त होइन, दिनुभयो, सही त भन्दैछु त मैले। यो त प्रचलन नै त्यस्तो बस्यो। भोलि अब अर्को गृहमन्त्री आए पनि उहाँले भोलि उजुरी दिनु भने अर्कोले नि पखलास भन्ने भयो। यो परिपाटी बस्यो र त तपाईँको यो व्यवस्था फेलियर भयो। ठेक्का ल्याएको छैन नि, उहाँलाई ताली मात्रै बजाउने त जनताले, र उहाँलाई ठेक्का ल्याएको छैन नि फेरि दोहोऱ्याएर जिताउनुपर्छ भन्ने। र कस्तो सोच्नु भएको, 20 वर्षसम्म एकचोटिको चुनावले 20 वर्ष पुग्छ भने उहाँहरूको कस्तो त्यो दिग्भ्रमित कुरा। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो थर्काउने, धम्काउने, त्रास दिने, अहिले कोही मान्छेको उजुरी पर्यो भने पखलास भन्यो भने तपाईँ र मलाई के कानुन छ, त्यो कानुन पल्टाएर हेर्नुपर्छ र उहाँलाई त्यो कानुन लागू गर्नुपर्छ। म्याम, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। यो यतिखेर पछिल्लो समय जुन नेपाली राजनीति प्रतिशोधको राजनीति भयो भन्ने कुरा भइरहेको छ, तपाईँले के बुझ्नु भएको छ? अब हरेक कोणबाट हेर्दाखेरि हेर्नुहोस्, प्रतिशोध नदेखिएको कोणै छैन होइन, किनभने एकले अर्कालाई सिद्ध्याउने खेल र संसद भवन भनेको राजनीतिक प्रतिशोधको थलो बन्यो, र एकले अर्कालाई त्यो बोलेको बोली कलबिख जस्तो तपाईँको चाहिँ एउटा विष जस्तो रूपमा लिएको छ। एकले अर्काको अस्तित्व नस्वीकार्ने, एकले अर्कालाई नमान्ने, आधार नगर्ने संसद भवन जस्तो ठाउँबाट, त्यो गरिमामय ठाउँबाट यस्तो सिकाइएको छ। तर कतिले भन्दैछन् संसद भवनलाई त रङ्गमञ्च बनायो भन्ने कुरा गरिरहेको छ। हो, अब रङ्गमञ्च भनेको यसलाई राम्रो अर्थमा त लिनु भएन नि त। हामीले त्यहाँ राम्रो थियो भने पो रङ्गमञ्चलाई राम्रो अर्थमा लिने, रङ्गमञ्चको पनि अर्थ छ नि त। अब यहाँ त अहिले तपाईँको बोल्न पनि नपाइने, तपाईको प्रतिपक्षको आवाज नसुन्ने, सरकारले पेलेर लाने, संसदको रमिता दिनदिनै अब पेलेर लाने, अनि त्यसपछि फेरि त्यति मात्र होइन, तपाईँको चाहिँ प्रतिपक्ष पनि केही कुरा मिलाएर 2 बुँदे सम्झौता भन्दै फेरि सत्तापक्षमा हुन्। केही समय अगाडि भिजिट भिसा प्रकरण जुन मानव तस्करको आरोप अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकमाथि लाग्यो र त्यसको विरोधमा विपक्ष प्रतिपक्षहरू उत्रिए, तर केही समयपछि माओवादी फेरि उनीहरू सत्तापक्षसँगै मिल्न गयो। त्यसपछि रासपा र राप्रपा जुन अडान लिएका थिए त्यो अडानमा अहिले पनि अडिक छन्, यसलाई कसरी हेर्नु भएको छ? अब यस्तो हो, प्रतिपक्षको भूमिकामा थियो माओवादी। अब माओवादीले आफ्नो एउटा धारणा सार्वजनिक गर्नु पर्यो, ऊ सत्तापक्ष हो भनेर। 2 बुँदे त उसले अल्मलाएको त्यो सबैले बुझेको छ होइन। माओवादी पनि सत्तापक्ष भन्न सक्छ नि, सरकारलाई समर्थन गर्छु भन्न सक्छ, उसले पनि गर्न सक्छ। तर दोधारे चरित्र देखाएर यता भोलि परिआयो भने विपक्ष पनि बन्ने, अनि नभए सत्तापक्ष पनि बन्ने, जुन दोधारे चरित्र छ त्यो चरित्र चाहिँ राम्रो भएन। कसैलाई पनि त्यो चरित्रले कसैलाई पनि मन परेको छैन। जो भोटर्स हो उनीहरूले त झनै चित्त दुखाएका छन्। जो तल्लो स्तरमा माओवादी कार्यकर्ता भएर रहनु भयो, के पनि पाउनु भएन, एउटा एजेन्डा बोकेको भरले आफ्नो परिवार गुमाउनु भयो, सम्पत्ति गुमाउनु भयो, बेइज्जत नाम गुमाउनु भयो, बेइज्जत भएर बस्नु पर्यो। उहाँहरूको लागि चाहिँ यो अध्यक्ष प्रचण्डज्यूले गर्नुभएको सम्झौताले चाहिँ धेरै ठुलो एउटा तगारो र एउटा धेरै ठुलो भूकम्प आएको छ भन्नेले त के भन्छन् तपाईहरु विश्लेषक जस्ता व्यक्तिहरूले के भन्छन् भने एमाले के रे सरी माओवादी चाहिँ यो सत्तापक्षकै हो, सत्तापक्षमै जाँदा हुन्छ, अब 2-4 वटा मन्त्री पद लिएर बस्दा हुन्छ भन्ने पनि भइसक्यो। तपाईलाई मैले अघि नै भने नि सत्तापक्ष नै हो भने पनि उले पायो, मन्त्री लिन पनि पायो, नलिन नि पायो, अथवा उले दियो भने पायो, दिएन भने प्रवृत्ति देखाउनु होइन, दियो भने पायो न मन्त्री त, दिएन भने पाएन। तर अहिले तपाईको चाहिँ छेपारोले रङ फेरेको जस्तो अथवा फलानोले कुनै के गरेको जस्तो भने जस्तो चाहिँ माओवादीको प्रवृत्ति देखियो। र अर्को कुरा 2 बुँदे हौ हामी 1 महिनामा फेरि आउँछौँ भनेर चाहिँ आलटाल गरेर तपाईको संसद खुलाउनु, ऊ आफै तपाईको चाहिँ सरकार पक्ष जस्तो भएर सबैका घर नेताको घर चालिरहेको थियो माओवादी। जुन यो जुन पछिल्लो समय जुन माओवादीले जुन सरकार चलाएको थियो, जुन जनतामा एउटा जुन लोकप्रियता पाएको थियो, जुन जनयात्रामा हिँडेको थियो, त्यो सबै
चुर्लुममा आएर डुबायो हैन हो अब त्यसले आफ्नो जुन गर्दा लोकप्रियता थियो वास्तवमै हो त्यसले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ हामीले के बुझ्न जरुरी भयो र हुन्छ भने सत्ता पक्ष र प्रतिपक्षको कुरा हामीले बुझ्न जरुरी थियो पुराना दलहरू जति गर्दा पनि र सुध्रिँदैन। अर्को कुरा के छ भने तपाईको अब यही 3 दल 4 दल भनेर बसिरहने हो भने हामी नेपाली उनीहरू त सुध्रे उनीहरूको त जीवनस्तर सुध्रियो परिवार सुध्रियो हैन जीवनशैली सुध्रियो हैन कहिले केही नदेखेको चिजहरू देख्न पाए कुनै क्राइटेरिया डिग्री गर्नु परेन विश्वविद्यालय पढ्नु परेन विद्यालय राम्रो पढ्नु परेन उहाँहरूको त सुध्रियो तर 100 जनाको परिवार सुध्रिँदैमा त हामी करोडौं जनताको त तपाईको जीवनस्तर सुध्रेन 2/3 सरकारले तपाईँ हामीलाई केही पनि छोएन त्यसले गर्दाखेरि अहिलेको व्यवस्था फेलियरतिर गइसकेको छ यो व्यवस्था फालेर यसको अन्त्यतिर बनाएर यसको अन्त्य गरेर र तपाईको नयाँ फ्रेश म्यान्डेट इलेक्सनबाट नयाँ जनता जनार्दन जनताले छानेका तपाईको प्रतिनिधिहरू आएर र नयाँ ढंगले नयाँ तरिकाले ठुलोलाई मान्ने सानोलाई माया गर्ने जुन एउटा हाम्रो नेपालीको तपाईको एउटा परिवेश एउटा परिवार भएर बसेको थियो नि त्यो परिवार भएर बसेको चाहिँ तपाईको फेरि पनि हामी त्यो स्तरमा आउनका लागि चाहिँ के गर्नुपर्छ भने एक अर्काको अस्तित्व स्वीकार र नयाँ फ्रेश म्यान्डेटमा जानुपर्छ। जुन यतिखेर मानव तस्करको आरोप लागेको छ गृहमन्त्रीमाथि यही गृहमन्त्रीले केही समय अगाडि पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा नाम जोडिएपछि नैतिकताको पाठ सिकाउनुहुन्थ्यो यही गृहमन्त्रीले आज त्यही गृहमन्त्रीलाई मानव तस्करको जघन्य अपराधको आरोप लागेको छ तर छानबिनको बाटो उहाँले दिनुहुन्न राजीनामा दिनुहुन्न संसद अवरुद्ध छ जबरजस्ती पेलेर लगेको छ यसलाई कसरी लिन सक्नुहुन्छ? अब हेर्नुस् न संसद भवन भनेको त सबैको हो नि त जनताबाट चुनेर आएका हरेक प्रतिनिधि पात्र त्यो संसदमा जान सक्छन् त्यो चाहे 1 जना होस् चाहे 2 जना होस् चाहे 10 जना होस् चाहे 20 जना होस् चाहे 100 जना होस् त्यहाँ गएर जनताको मुद्दा सम्बोधन हुनुपर्छ जनताले दिएको 5 वर्षसम्मको म्यान्डेटरीको नेपालको संविधान अनुसार कानुन त्यही अनुसार र चुनाव प्रणाली 5 वर्षमा हुने भएर नेपालको प्रचलित कानुन अनुसार पनि 5 वर्षमा चुनाव हुने त्यो 5 वर्षसम्म त्यो प्रतिनिधिलाई हामीले तपाईको सूक्ष्म अनुसन्धान गर्छौं कसले जनताले र उसले काम गर्यो कि गरेन हेर्छौं र नेक्स्ट अर्कोचोटि चुनावमा दोहोऱ्याउने कि नदोहोऱ्याउने फेरि जनता जनार्दन जनताले त्यो निर्णय गर्न पाउँछ भोट भनेको नैसर्गिक अधिकार हो तर अहिले त के भयो भने तपाईको चाहिँ आफू जित्नका लागि जस्तो सुकै आश्वासन पनि दिने जस्तो सुकै झुटा कुरा पनि बोलेर तपाईको जनताको मत ल्याउन खोज्ने मत ल्याइसकेपछि जनता लात हान्ने हैन त्यसले गर्दाखेरि चाहिँ आफू चढेको भर्याङ बिर्सने जुन नेताहरूको प्रवृत्ति भयो कुनै पनि दल हैन अहिले कुनै पनि दल चोखो रहेन सबै दलमा उही देखियो गृहमन्त्रीज्यूले राजीनामा दिनु यालाई म भन्दैछु गृहमन्त्री जतिको मानव तस्करको मुद्दा लागिसकेको व्यक्ति मैले अघि भन्दै थिएँ जब जनताले जनार्दन भनेर जनता जनार्दन हुन् भने जनताले छानेर पठाएको प्रतिनिधि पात्र मानव तस्कर जस्तो कुरामा मानव तस्कर मानव हत्या भन्दा ठुलो हत्या र मानव तस्कर जस्तो ठुलो तस्कर संसारमा कुनै तस्कर हुन सक्दैन त्यो तस्करमा उहाँ मुछिनु भयो भनेपछि छानबिन समिति गठन गर्न मागेको थिएन नि त पहिला त राजीनामा पहिलो शर्त भनेको थियो र राजीनामा नदिने हैन छानबिन समिति उहाँहरुकै निकाय अन्तर्गतकोमा बनाउने र गृहमन्त्रीको पोस्ट चाहिँ जोगाइदिराख्ने त्यसरी छानबिन हुन्छ र त्यही हो भने त सहकारी प्रकरणमा रवि लामिछानेलाई पनि त्यही गर्न पर्थ्यो र पो दलहरुको त्यही पर्यो तपाईले मैले गरे त्यहाँ संसद भवनमा उफ्रेको त होइन महेश झाले त भन्नुभयो यो टालटुलको लागि कर्मकाण्ड मात्रै प्रक्रिया पूरा गरेको हो यो छानबिन केही पनि हुँदैन यो देखावटी मात्रै हो भन्ने कुरा हो त्यही त संसद भवनमा त न तपाई पत्रकार गरेर बोल्न पाउनुहुन्छ न मैले त्यो आवाज गरेर त्यहाँ घन्केर सभामुखको अगाडि बोल्न पाउँछु ती प्रतिनिधि पात्र हामीले भोट दिएका छानिएका प्रतिनिधि पात्र बोल्ने हो नि त हाम्रो कुरा पनि त्यही बोल्दिने उहाँहरुले एउटा तपाईको प्रतिपक्षको भूमिकामा पहिलो बटम लाइन के त मानव तस्कर भनेर चिनिएपछि पहिलो बटम लाइन गृहमन्त्रीको पोस्टबाट राजीनामा दोस्रो बल्ल छानबिन हो अहिले यहाँ के गरियो दोस्रो बुँदा उफ्रिएर पहिला गयो पहिलो बुँदालाई चाहिँ तपाईको थिच्यो त्यसले गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ पदमै रहँदाखेरि चाहिँ छानबिन चाहिँ निष्पक्ष ढंगले अगाडि बढ्न सक्छ त्यो त कसले मान्ला त अहिले रासोपाको लडाई पनि त त्यही होला नि कहाँ मान्छ रासोपाले मानेको छैन रासोपा त असन्तुष्टि छ यो भोलि राप्रपाले मान्दैन हेर्नुस् यो कुराले त राप्रपा देखिदैन अरु दलहरु पनि मान्नु न रासोपा राप्रपा त आफ्नो अडिगमा छन् अडान लिएका छन् भोलि मधेस मानव तस्करलाई मर्न तयार छौं हामी छोड्दैनौ कसरी पनि जेल कोचेरै छोड्छौं हो सुन्नु न अब मानव तस्कर जस्तोमा लागेपछि बालकृष्ण खाँड तपाईको चाहिँ जेल जान मिल्ने हैन चोबहादुर रायमाझी जेल जान मिल्ने रवि लामिछाने जेल जान मिल्ने मानव तस्करमा जघन्य अपराधमा गृहमन्त्रीको खुलेआम राजीनामा मागिएको छ त्यो राजीनामा रासोपा राप्रपा नभए पनि तपाई मेरो पनि गृहमन्त्री हो हामीले पनि माग्न पर्थ्यो त्यो राजीनामा माग्दाखेरि चाहिँ त्यो बटम लाइन नमानेर दोस्रो तेस्रो बुदामा मान्छेहरुलाई चाहिँ तपाईको त्यतिकै देखाउनु आँखामा छारो हाल्नका लागि चाहिँ तपाईको पहिलो छानबिन समिति गठन भयो भनेर कसैले पत्याउँदैन जबसम्म उहाँको राजीनामा आउँदैन किनभने यो काण्ड कसरी सुरु भयो रवि लामिछानेकोमा त्यही गृहमन्त्रीको विषयमा चाहिँ कांग्रेसभित्र बोलिन्थ्यो र कांग्रेसभित्र यस्ता नेताहरू हुनुहुन्छ सत्ता पक्ष होइन प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने महामन्त्री द्वयहरूको आवाज खोइ त्यो भन्दा तपाईको चाहिँ खोजी कार्य भइरहेको छ गगन थापा विश्व प्रकाश कहाँ गए महामन्त्री द्वयहरूको आवाज खै
र त्योभन्दा घनिष्ठ त्योभन्दा राम्रो बोल्न सक्ने वाक्पटुताको क्षमता भएको बुद्धि भएको विवेक भएका नेताहरूको बोली खै अनि त्यहाँ रासोपा बाहेक पनि त काङ्ग्रेसले आफ्ना मान्छेको त छानबिन गर्नुपर्छ भन्थ्यो हैन अरूको भावे त उसले आलोचना गरेर संसदमा रोस्टरमा घेराउ गरेर बोल्नै दिँदैनथ्यो अनि आफ्नो गृहमन्त्री त खुलेआम आफ्नो आङमा त भैँसी हिँडिसक्यो अर्काको आङको जुम्रा देख्नेले अहिले उहाँलाई त पहिलो बटम लाइन शेरबहादुर देउवाले उहाँलाई निकाल्नै पर्छ यो त हो नै त्यसपछि छानबिन समिति गठन भयो भने निकाल्ने होइन यहाँ त क्लिन चिट दियो होइन सुन्नु न ओलीजी र देउवाजी बसेर क्लिन चिट दिए गृहमन्त्री रमेश लेखकलाई त्यो सरकारले क्लिन चिट दिएर हुँदैन कि यो अदालतको विषय हो उजुरी चलिरहेछ हैन पख तँलाई उजुरी हाल्ने भनेर यो श्री 3 को सरकार होइन तपाईँ हामीले जनताले देख्नु भएन गृहमन्त्रीज्यूले संसदको रोस्टमबाट भन्नुभयो मेरा विरुद्ध नक्कली पीडित खडा गर्ने नक्कली जाहेरी दिन लगाउने कुन पार्टी कार्यालयमा मान्छे खेर्ने तिमीहरूलाई पखलास तिमीहरूलाई के गर्नुपर्छ भने रोस्टमबाट धम्की दिनुभयो धम्कीपूर्ण भाषा होइन सुन्नु पखलास र नपखलासको कुरा रहेन कि यसरी अब गृहमन्त्री अभिव्यक्ति दिने पनि होइन मेरो दिनुभयो त होइन दिनुभयो सही त भन्दैछु त मैले यो त प्रचलन नै त्यस्तो बस्यो भोलि अब अर्को गृहमन्त्री आए पनि उहाँले भोलि उजुरी दिनु भने अर्कोले पनि पखलास भन्ने भयो यो परिपाटी बस्यो र त तपाईँको यो व्यवस्था फेलियर भयो यो संसदीय प्रणाली फेलियर भयो राज्य व्यवस्था फेलियरतिर गयो जसले सक्छ उसले पेल्ने आयो जसले सक्छ उसले काटमार गर्ने स्थिति आयो मानव बीच डराउनु पर्ने स्थिति आयो त्यसले गर्दा गृहमन्त्री जतिको संयमित पोस्टमा बसेको व्यक्तिले त आलोचना सुन्नुपर्छ गाली सुन्नुपर्छ तालीलाई लिन सक्नुपर्छ अनि के पनि नलिने उहाँलाई ताली मात्रै बजाउने केही कामै गर्नु भएको छैन त कसले ताली बजाइदिने ठेक्का ल्याए त छैन नि उहाँलाई ताली मात्रै बजाउने त जनताले र उहाँलाई ठेक्का ल्याएको छैन नि फेरि दोहोऱ्याएर जिताउनुपर्छ भन्ने र कस्तो सोच्नु भएको 20 वर्षसम्म एकचोटिको चुनावले 20 वर्ष पुग्छ भने उहाँहरूको कस्तो त्यो दिग्भ्रमित कुरा र अर्को कुरा यहाँले भन्नुभएको जस्तो थर्काउने धम्काउने त्रास दिने अहिले कोही मान्छेको उजुरी पर्यो भने पखलास भने तपाईँ र मलाई के कानुन छ त्यो कानुन पल्टाएर हेर्नुपर्छ र उहाँलाई त्यो कानुन लागू गर्नुपर्छ गृहमन्त्रीलाई तपाईँको प्रधानमन्त्रीको बालवाला प्रधानमन्त्रीको सत्ता गठबन्धन भएको प्रधानमन्त्रीले चोख्याइदिने कतिले त भन्दैछ नि यो जुन गृहमन्त्रीको जुन रोस्टमबाट जुन बोलिएको त्यो जुन भाषा छ यो आतंकित भाषा भन्ने वास्तवमै हो उहाँले धम्काउन तर्साउनु मिल्दैन गृह प्रशासनको चाबी बोकेको व्यक्तिले अहिले कुनै पनि पुलिसले प्रहरीले अहिले तपाईँ र मलाई उजुरी लिने नाममा धम्काए तर्साए उसको पोस्ट जान्छ जागिर जान्छ हैन अनैतिक काम गर्यो भनेदेखि उसलाई लगेर थुनिन्छ अब रवि लामिछानेलाई छुने कानुन लाग्ने कानुन रवि लामिछानेलाई जुन हतकटी लगाउने कानुनले गृहमन्त्री रमेश लेखकमाथि किन लागेन किन अब त्यो त 2/3 को सरकार छ 2/3 हुँदाहुँदै माओवादी मिलेर 3/3 भइसक्यो अब 2/3 होइन 3/3 भइसक्यो अब त्यत्रो शक्तिशाली दलैदलबाट मिलेर बन्नुभएको गृहमन्त्री हुनुहुन्छ उहाँलाई दलभन्दा ठुलो जनता लाग्दैन र दलभन्दा ठुलो उहाँलाई अरू केही कुरा लाग्दैन भोट पनि भोलि दलले नै दिने सोच्नु भएको छ त्यही भएर कारबाही भएन यसमा त कारबाही हुँदैन अब यो कारबाही हुने चान्सेस कति देख्नुहुन्छ तपाईले यत्रो दिनदेखि रोस्टम छानबिन समिति बनाएको छ नि त यिनीहरुले घेराउ गर्दा छानबिन समिति बनेका छन् ए बाबा त्यो छानबिन समिति पत्याइन्छ त्यो छानबिन समिति हो हुन्छ भने बाबे त किन रोस्टम घेराउ गरिरहन्थ्यो राष्ट्रपाले अरु काम पाएन र उले त्यो होइन के त्यो छानबिन समिति आँखामा छारो हो छानबिन बनाए पनि जुन बिन बनाए पनि काम छैन उहाँले हैन राष्ट्रपाले त जुन संसदमा जुन अवरोध गरेको छ जुन आन्दोलन गरेको छ यो गर्ने स्टाइल नै भएन रे अब यो त हेर्नुस् हिजोको परिपाटी हेर्ने हो हामीले हिजोको संसदीय प्रणाली पनि हेर्ने हो राष्ट्रपाल भर्खर भयो रे अनि गृहमन्त्रीको एउटा कुरा भन्नुस् त आरोप लागेपछि उहाँ आफैले गृहमन्त्रीले कतिचोटि बोल्नु भएको छ त्यो रेकर्ड त पल्टाएर हेर्नु आरोप लागिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अहिलेको बालवाला गृहमन्त्री रमेश लेखकले पटक पटक सदनमा उभिएर भन्नुभएको छ र अर्को कुरा के भन्नुभएको छ जुन व्यक्ति पावरमा छ र जुन व्यक्ति पोस्टमा छ र त्यही व्यक्तिलाई फेरि त्यही शक्तिशाली पोस्टमा भएको व्यक्तिलाई छानबिन समिति गठन गर्न सकिँदैन किनकि त्यहाँ रायबाद जिन सक्छ त्यहाँनिर तपाईको त्यो कानुनलाई नै कन्भिन्स गर्न सक्ने पावर हुन्छ त्यसले गर्दा त्यो व्यक्तिले चाहिँ निशर्त बाहिर बसेर राजीनामा दिएर उलाई बल्ल तपाईको छानबिन समिति गठन भएर छानबिन सुरु हुनुपर्छ उहाँ आफैले बोलेको अस्ति भर्खरै वर्षौं दिन अगाडि हैन 5-7 महिना अगाडि बोलेको 1 वर्ष अगाडि बोलेको कुरा उहाँले बिर्सिनु भयो त भर्खरै अस्ति 1 वर्ष अगाडि अनि उहाँले 1 वर्ष बोलेको कुरा बिर्सेर अहिले आफैमाथि त्यो तपाईको औँला सोझिएको छ आफैमाथि त्यो बाछिटा फर्केको छ अनि उहाँले राजीनामा दिन किन अर्को थाप्नु भएको भोलि सफाई पाउनु तर्सेका छन् यिनीहरु त भोलि राजीनामा दिनेबाट भोलि उहाँले गल्ती गर्नु भएको छैन उहाँले सफाई पाउनुहुन्छ उहाँलाई कसले रोक्छ र सफाई पाउनु उहाँले गल्ती गर्नु भएको छैन भने उहाँले सफाई तत्काल पाउनुहुन्छ उहाँको पोस्ट जाने पनि होइन उहाँको पावर जाने फेरि गृहमन्त्री बन्न सक्नुहुन्छ कांग्रेसको कोटाबाट क्लिन चिट पनि उहाँले पाउनु राम्रो पनि नेपाल आफ्नो अब भविष्यको राजनीति पनि राम्रो उहाँले फेरि क्लिन चिट पाउनु आरोप त जसलाई पनि लाग्न सक्छ तपाईलाई मैले चोरीको आरोप लगाइदिन सक्छु किन तर्सेर यसरी भागेको तपाईलाई मैले डराएको किन होइन तपाईलाई मैले चोरीको आरोप लगाइदिन सक्छु हामीले आम मानिसको कुरा गरेको घरको कहानी भोलि प्रहरीले लगेर अनुसन्धान गर्न सक्छ तपाई चोरी देखिनु भएन भने अदालतले सफाई दिइहाल्छ हैन के अब राष्ट्रपालले जुन संसदमा अवरोध गर्यो जुन रोस्टम अगाडि जुन पोलिटिकल कसेर बस्यो यो चाहिँ के गलत हो
यस्तो हो। योभन्दा पहिला होइन, एमाले तपाईँ- काङ्ग्रेसहरूले चाहिँ त्यहाँ भित्र होइन, चाहिँ अवरोध गर्दा टेबल फुटाल्ने माइक फुटाल्ने भाँच्ने काम गरिरहेको थिए, कसै झापट हान्ने काम गरिरहेको थिए। अब म होइन। यिनीहरूले बसेर त्यो शान्तिपूर्वक गरेको पचेन अरे यिनीहरूले। होइन, म त्यही गर्नुपर्छ भन्दिनँ कि, म चाहिँ त्यही गर्नुपर्छ, राजपाले गरेको ठिक हो म पनि भन्दिनँ। तर के गर्ने, जब 2/3 सरकारले पेलेर संसद लान्छ, जब संसदमा उनीहरूको आवाजै सुनिँदैन, जब जनताबाट छानिएका प्रतिनिधि हुन् भन्ने कुराको मूल्याङ्कनै गरिँदैन, जब उहाँहरू कोही पनि होइन संसद भवनको भन्ने खालको व्यवहार गरेपछि त उहाँहरूले त गर्ने व्यवहार के गर्ने त? अब पोलिटिक कस्नुपर्ने हुन्छ, भोलि संसदको ढोका अगाडि उभिनुपर्ने हुन्छ, संसद भवनमा संसदै छिर नदिनुपर्ने अवस्था आउन सक्छ। आन्दोलनको स्वरूप कहिले यस्तो हुन्छ भन्ने हुन्छ र? हुँदैन नि। भोलि तपाईँले ढुङ्गा हानी माइक फुटाउनेदेखि लिएर सबै कुरा हुन सक्छ होइन। त्यसले गर्दाखेरि यो संसदीय प्रणालीमा जुन तरिकाको पहिला हरकत काङ्ग्रेस एमाले नै सिकायो, माओवादीले नै सिकायो, त्यो हरकत अहिले पछिल्लो आउने जेनेरेसनले गर्यो। तर त्यो हरकत गर्नु हुँदैन। किन भन्छु भने उनीहरूभन्दा फरक भनेर आएको पार्टीले चाहिँ त्यही विचार, त्यही तरिकाको विरोध, त्यही तरिकाको भाषा अनि त्यही तरिकाको चाहिँ कार्यक्रम सिक्नु हुँदैन थियो, त्यो एक्टिभिटिज गर्नु हुँदैन थियो। तर हिजोका दिनमा जुन 30-35 वर्षसम्मदेखि राज गर्दै हालिमाली गर्दै आएका एमाले काङ्ग्रेस, त्यसमा फेरि थपियो माओवादी, यिनीहरूभन्दा केही फरक त देखियो नि राजसपा र रापरबाट जुन अहिलेसम्म जुन भिजिट भिसा विषयलाई जुन अडान लिएर बसेका छन्, केही फरक त देखियो नि। हो, अब भिजिट भिसा प्रकरणलाई चाहिँ उहाँहरूले जुन आफ्नो अडान त होइन, छोडेका थिए उहाँहरूलाई नि पनि जनताले जुन राजसभालाई त यो पनि साथ दियो कि जुन रवि लामिछानेको अड्डा सारको विषयमा पनि बार्गेनिङ गरियो रे, ए भिजिट भिसा प्रकरणमा साट्ने प्रयास गरियो भन्ने कुरा पनि समाचार आए। तर राजसभाले आफ्नो अडान छोडेन र रविजीले पनि भन्नुभयो म जेलमै बस्न तयार छु तर मानव तस्करलाई नछोड्नु भन्ने उर्दी जारी गर्नुभयो। हो, अब त्यो भएर उहाँहरूको त पार्टी सभापतिले के भन्नुभयो, उहाँहरूको पार्टी सभापतिले भन्ने कुरा होइन कि आम मानिसले हेर्दाखेरि यो साटासाट गर्ने विषय होइन। गृहमन्त्रीले साटासाट गर्न पाउनुहुन्छ र अदालतले दिएको कुरालाई, अदालतले आदेश दिएको छ भन्ने आइरहेको छ रासोपाको। अदालतले आदेश दिएको कुरालाई अदालत भन्दा माथि गृहमन्त्री हुनुहुन्न नि, कानुन भन्दा माथि। कानुन भन्दा माथि न गृहमन्त्री न प्रधानमन्त्री। कानुनले बाँधे त हो हामी सबैलाई। कानुन मान्दिनँ भन्दा त तपाईँको त त्यो छाडापन पो, त्यसलाई त लगेर कहाँ तपाईँको चाहिँ टुङ्गो लगाउने, त्यसलाई कहाँ लगेर तपाईँको चाहिँ सतर्क बनाउने भन्ने कुरा त छँदैछ नि। कानुनको पाटो त छँदैछ। कानुनको पाटै खोतल्न नदिएपछि चाहिँ यो अवस्था सृजना भयो र गृहमन्त्रीले अहिले यो कुरालाई भिजिट भिसाबाट पछाडि हटिदियो, म तिमीहरूको सभापति ल्याइदिन्छु भन्ने कुनै पनि जायज कुरा होइन। त्यो भन्नेको हास्यास्पद कुरा हो। किनभने गृहमन्त्री समाचार त आयो नि, अहिलेको गृहमन्त्री डिजीले चाहिँ साइन गर्न नमान्ने, अहिलेको गृहमन्त्रीले नभने पनि र अहिलेको गृहमन्त्रीले नदिए पनि अड्डा सारको विषयमा अदालतले निर्णय गरिदिइसकेको छ। भोलि 2 दिन रोक्ला, 5 दिन रोक्ला, 10 दिन रोक्ला, अरू 30 दिन रोक्ला। भोलि त तपाईँको अर्को सरकार आए पनि त त्यो विषयलाई त फेरि तपाईँको गरिदिन्छ। अथवा भोलि यही विषयमा फेरि अर्को मुद्दा पर्यो भनेदेखि त तपाईँको के अदालतले सबै बन्देज बनाउनु त होइन। त्यसले गर्दाखेरि यो विषय साटासाटको विषय होइन, यो मानव तस्करको विषय फरक चिज हो। रवि लामिछानेको सहकारी फरक चिज हो, उहाँको अड्डा सार फरक चिज हो, राजीनामा फरक चिज। जुन रविजीले जुन जेलबाट जुन सन्देश दिनुभएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको? अब मैले कसरी पनि हेरेको छैन। रवि लामिछानेलाई म एउटा अन्याय भयो भन्छु, किनभने यसै विषयमा यस्तै प्रकरणमा मुद्दा भएर जनताको सहकारी सञ्चालक भएर सहकारीको पैसा खाने काङ्ग्रेस एमाले छुट होइन, माओवादीले सर्वोच्च अदालतबाट त्यो विचाराधीन भएको मुद्दाले अगाडि प्रोग्रेस गरिरहेर अगाडि बढाएर एउटा निर्णय आउँदा चाहिँ नमान्नुपर्ने त्यो ठिक। रवि लामिछाने सहकारी सञ्चालक होइन, त्यहाँ देखिँदैन, छानबिन समितिले भनेछ। तर त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ फेरि जिल्लाले तपाईँको धरोटीमा छोडेको रवि लामिछाने उच्चले फेरि तपाईँको लग्यो। यो विषयमा चाहिँ अन्याय भयो भन्ने कुरा मैले देखाएको छु, मेरो आँखाले त्यो देख्छ। म अलिअलि यो विषयमा चाहिँ यो विषयमा त सर्वसाधारणले पनि भन्न थालिसके, रवि माथि प्रतिशोध साधियो। रवि न सहकारीका सञ्चालक हुन्, न ऋणी हुन्, न सदस्य हुन्। पैसा त गोर्खा मिडियामा आएको पैसा जुन ल्याउने त्यसको भूमिका जीवी राईले गरेको होइन। जीवी राई भन्ने मान्छे मलेसियामा आरामले बस्ने, पैसा खाने, अरू तपाईँको मानव तस्कर भने जस्तै आरामले बस्ने। सहकारीमा कम घोटाला छ, सहकारी बदमासी कहाँबाट छ? काङ्ग्रेस एमालेको मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। मै सहकारी पीडित हो नि। काङ्ग्रेसको ज्ञानेन्द्र शर्मा, इन्दु शर्मा भन्नेले पैसा करोडौँ खाएर अहिलेको यो केदारनाथ शर्माको हालत बनाइदिनु भएको छ। केदारनाथ शर्मा काङ्ग्रेस ब्याकग्राउन्डको हुनुहुन्थ्यो, यहाँले खोतलेर हेर्न सक्नुहुन्छ। उहाँले पटक पटक कृष्ण सिटौलाको नाम लिनुभएको छ। अनि खै त कारवाही हुन्छ त? मलाई चाहिँ तपाईँको यतिकै कारवाही गर्न मिल्ने, म चाहिँ आम मानिस भएर, अनि उहाँहरू चाहिँ नेता हुनुभयो भनेर कारवाही गर्न नमिल्ने हुन्छ। तर यसमा हेर्नुहोस् सहकारीमा कस्तो कस्तो पैसा छ। प्रहरीको सबै प्रहरी होइन, प्रहरीको घुस खाएको, प्रहरीले आइजीवन सेटिङ गरेको पैसा होइन, र तपाईँको उच्च कर्मचारीको, नेता वर्गको। किनभने राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्ने ठाउँ नभएर तपाईँको चाहिँ सहकारीमा पैसा राखिन्छ। नम्बर 1। नम्बर 2, यहाँले भन्नुभएको चाहिँ रवि लामिछाने माथि प्रतिशोधको राजनीति किन भयो भने जिल्लाले छोडेको धरोटीमा छोडेको हो नि त, मुद्दा सकिएको होइन। त्यस्तो व्यक्तिलाई फेरि उच्चले हालेछ।
हो अड्डा सार गरिपाउँ भने उहाँको श्रीमतीले मुद्दा दिँदाखेरि आज महिनौ दिन भयो अड्डाको सारको विषयमा सुनिया छैन। एक त साटासाट एक्सचेन्जको कुरा आइरहेको छ। यसरी देशको राजनीति कति दिन चल्छ नि? उहाँहरूका लागि हामीले भोट दिएर बार्गेनिङ गरियो र बार्गेनिङ नमिलेपछि पर्साको मुद्दा पनि अगाडि बढाइयो। अब म के भन्छु भने जनताहरूले सबलाई भोट दिन्छु भन्ने र एकचोटि भन्दा दुईचोटि तपाईँको एरियामा दोहोरिसकेको व्यक्तिले के गर्यो? अनुहार 5 चोटि हेर्ने र 7 चोटि दिमागलाई सोचेर मात्रै भोट दिने। किनभने एक भोटले गर्दा हेर्नुहोस् जिन्दगी तपाईँ मेरो बिग्रिने हो, उहाँहरूको त बिग्रिँदैन। एक भोटले गर्दा तपाईँ मेरो सन्तान बिग्रिने हो, उहाँहरूको बिग्रिँदैन। त्यसले गर्दाखेरि भोट दिँदा अब जनताले विचार गरेनन् भने र हामीले विचार गरेनौँ भने यो देश सकिन्छ। अहिले यो त पछिल्लो समय रासोपाले देशव्यापी रूपमा आफ्नो जुन एउटा आफ्नो जुन मिसन 84 को एजेन्डालाई अगाडि बढाएको छ। देश बाहिरका जुन इन्डिया अमेरिकादेखि लिएर विभिन्न देशहरूमा गइरहेको छ, आफ्नो प्रदर्शन देखाइरहेको छ, आफ्ना जुन शुभचिन्तकहरूलाई जुन नजिकतामा अगाडि बढेर जुन उहाँ सहकार्य गरिरहेको छ, कुराकानी गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? अब यो त हेर्नुहोस् न, सङ्गठन विस्तार गर्ने अथवा पार्टीलाई अगाडि बढाउने भन्ने कुरा त धेरै ठुलो विषय पनि होइन। त्यो हरेक पार्टीले गरेछ। उहाँहरूको सङ्गठन छैन, सङ्गठन विस्तार गरौँ। सङ्गठन घन्टीमा लाग्न चाहनेहरू, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लाग्न चाहनेहरूका निम्ति चाहिँ सङ्गठन विस्तार गरौँ होइन। जनप्रतिनिधि भएर चिनेपछि आफ्नो एरिया मात्रै होइन अन्तको प्रतिनिधि पात्र पनि सम्झेर जाउँ भन्ने कुरा त म ठुलो कुरो मान्दिनँ। स्वदेशमा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भोलि मतदानसम्म गर्न सक्ने अवस्था सृजना गरौँ। तर स्वदेशमा भएका भन्दा पनि विदेशमा भएकाहरूलाई चाहिँ नेपालीहरूलाई विशेष प्राथमिकता साथ अगाडि हेरेको छ। हो अब त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि अब विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइ बिच पनि उहाँहरू हातेमालो गर्न गएको हुन सक्नुहुन्छ होइन। अब सिट सङ्ख्या बढाएन भने 21 सिट पनि के हुँदो रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नु सक्नु भएको छ। त्यसले गर्दा मलाई लाग्छ उहाँहरूको राजनीति भविष्यका निम्ति र आफ्नो पार्टीलाई अझ अगाडि बढाउनका निम्ति जानुभएको छ। म त यसलाई धेरै ठुलो पनि मान्दिनँ। तर योगेश भट्टराईजीले भन्नुभयो र रासपा भनेको कुहिरोमा हराएको काग जस्तै भयो भन्ने कुरा गर्नुभयो। अब उहाँहरूले त अब अहिलेलाई त ठुलो सिट सङ्ख्या छ, त्यो घमण्ड आउँछ, उन्माद आउँछ। योगेश भट्टराईलाई पनि अब अर्कोचोटिको चुनावमा तपाईँको के हुन्छ त्यो भविष्य उहाँको कहाँ पुग्छ त्यसले आकलन गर्ला होइन। म यसै त भन्दिनँ, उहाँले भन्न पाउनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रता छ, उहाँलाई जे लाग्छ त्यो भन्न पाउनुहुन्छ। तर आफ्नो धरातल बिर्सिँदा रहेछन् है यी नेताहरूले। अब सबै नेता प्रायः त्यही त छन् नि होइन। काठमाडौँमा हेर्नुहोस् त हरेक नेताहरूको त्यही त भूमिका छ। संसद भवन छिरिसकेपछि प्राय यहाँ शीर्ष नेता होइन तल्लो स्तरको नेताहरूले पनि आफ्नो धरातल बिर्सिनु भएको छ। केही नेताहरूले भन्छन् आफ्नो हालत, आफ्नो धरातल, आफ्नो पार्टीभित्र के छ, के गर्न आयो भन्ने थाहा छैन, तर रासपा ढुङढुङदी गर्न आयो र अहिलेसम्म रासपाले चाहिँ सभापति मानिरहेको छ। जेलमा कोचिएका रविजीलाई भन्ने कुरा गरिरहेको छ। खास गर्न आएको पार्टी कुन हो? होइन त्यो त उहाँहरूले भन्न मिल्दैन। किनभने मैले अघि भने आफ्नो आङमा भैँसी हिँडिसक्यो, अर्काको आङको जुम्रा देख्न मिलेन होइन। लाउडादेखि लिएर अहिलेसम्मको हाउडासम्मको बढी खाने कुन पार्टी हो भनेर हेऱ्यो भने लिस्ट पल्टाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सहकारीमा मुछिएको न हो होइन। तर ऊ त ठ्याक्कै गलत हो भनेर त अदालतले व्याख्या गरेको छैन। त्यसले गर्दाखेरि अनुसन्धानको क्रममा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ। अब त्यो भोलि कारागारबाट उहाँको गल्ती देखिनु भयो भने रवि लामिछानेको होइन, मैले भनिरहेको छु उहाँ त भोग्न तयार छु भन्नुभएको छ सजाय। त्यसै गरी अरू नेताले पनि म भोग्न तयार छु भनेर चुनौती जसरी उहाँले दिनुभयो त्यसै गरी उहाँहरूले पनि त्यो सामना गर्नुभयो भने बल्ल स्याल्युट गर्ने हो क्या। अब आफ्नो विषयमा तपाईँको कुरा जताततै चलेको छ अनि थाहा छैन जस्तो गरी कानै नसुन्ने, आँखाले देखे नदेखे जस्तो गर्ने हेर्ने त्यो प्रवृत्तिका कारणले गर्दा अरू पार्टी झन् गनाएको छ। अरू पार्टी आफू रासपा भन्दा अरू पार्टी झन् धेरै त्यो गनाएको भएर त्यो झन् डुङडुङ गनाएको भएर आफ्नो गन्दा सुन्दैनन्। त्यही 21वटा सांसद भनेको अरू त्यो पार्टी गनाएर निस्केको फ्रस्ट्रेसन भोट हो। अब झन् गनाउनु भएको छ, अर्को फ्रस्ट्रेसन भोट निस्किन्छ। त्यही हो, जनता जनार्दन हो कि जनता जनार्दन। अबको समयमा यिनीहरूले जुन जति अहिले गर्न आयो भनेका छन्, जुन आफ्ना जुन हिजोका दिनमा जुन 21 आएको छ त्यसको डबल हुन्छ होइन। म डबल र त्रिबलको कुरा चाहिँ म गर्दिनँ हेर्नुहोस्, त्यो मलाई ठिक पनि लाग्दैन। तर एउटा कुरा चाहिँ सत्य के हो भने धरातल बिर्सिँदा चाहिँ धेरै कुरा हुन्छ, धरातल बिर्सिनु हुँदैन। र राजनीतिक भविष्य भनेको चाहिँ तपाईँको एकचोटलाई मात्रै होइन, करोडौँ दिनलाई र भोलि लामो भविष्य कोर्न सक्नुपर्छ राजनीतिज्ञले। र त्यो लामो भविष्यमा चाहिँ के हुन्छ भने यो वर्ष म यो काम गर्छु, अर्को वर्ष म यो काम गर्छु, अर्को वर्ष म यो काम गर्छु, यसरी मेरो समाज र देश बनाउँछु भन्ने एउटा तपाईँको चाहिँ रोड म्याप तयार गरेको हुनुपर्छ क्या। अब त्यो रोड म्याप बिना हिँड्यो म मात्रै तयार हुन्छु, मेरो परिवार मात्रै बनाउँछु, म मात्रै बन्छु भन्यो भने चाहिँ यो अवस्था हुन्छ। अब रासपाले जुन एउटा रवि लामिछाने जुन रिहाईको लागि, जुन न्यायको लागि हस्ताक्षरको अभियान पनि अगाडि बढाएको छ। दैनिक 50,000 भन्दा बढीको नै हस्ताक्षर भइरहेको भन्ने खबर पनि आएको छ। यसलाई कसरी? अब त्यो त एउटा कुरा उहाँ पपुलर हुनुहुन्छ भित्रै बसे पनि,
उहाँ एउटा राजनीतिज्ञ मात्रै हुनुहुन्न, सेलिब्रिटीको रूपमा पनि हुनुहुन्छ। रवि लामिछानेलाई अहिले राजनीतिज्ञ भन्दा पनि हिजो टेलिभिजन कार्यक्रम सञ्चालककै रूपमा अझ बढी मन पराइएका छन् र उहाँलाई अन्याय भयो भन्ने कुरा चाहिँ अहिले घर घरमा मोबाइल, घर घरमा ल्यापटप, घर घरमा भएको सामाजिक सञ्जालको विकास र त्यो पहुँचले गर्दा चाहिँ रवि लामिछानेप्रति न्यायोचित व्यवहार भएन भनेर यो आवाज उठेको ठाउँमा मलाई लाग्छ 50,000 होइन, यो नेपाली जनताहरू जति छौँ हामी नेपाल अधिराज्यमा बसेका सबैले सिग्नेचर गर्छन्। जुन अब रवि बिनाको रासपाको भविष्य कस्तो देख्नुहुन्छ यो समयमा, यतिखेर अबको 84 को यात्रामा हिँडिरहेको म त हेर्नुहोस्, एउटा व्यक्तिले पार्टी हाँक्ने चाहिँ म मान्दिनँ फेरि, त्यो बेकारको कुरा हो, त्यो हामीले बनाइएको हो। रवि लामिछानेको अल्टरनेटिभ पनि अर्को होला अरे, तर रवि लामिछानेले जसरी पुर्याउनु भएको छ त्यो गन्तव्यसम्म पुर्याउनु हुन्छ कि पुर्याउनुहुन्न भन्ने प्रश्न चाहिँ मैले पनि कुर्नुपर्छ होइन। तर एउटा व्यक्तिले मात्रै पार्टी हाँक्छ, अर्को व्यक्ति जन्मदैन भन्ने चाहिँ म मान्दिनँ। रासपाको भविष्य त अब तपाईँको भोलि चाहिँ अब कसरी जान्छ त हेर्नुहोस्, अहिले देशकै भविष्य के हुन्छ भन्न नसक्ने अवस्थामा छ। राष्ट्रपा मात्रैको त म कसरी भन्ने र, देशकै अवस्था अब 5 दिनपछि के हुन्छ त कसैले भन्न सक्ने अवस्था छैन, त्यस्तो क्राइसिस भइसकेको छ होइन। भोलि तपाईँले मेरो घरमा चुलो बल्न छोड्यो भने तपाईँ र म मेरो कर्म थलो गर्दैनौँ नि, पहिला बाँच्न हिँड्छौँ नि, त्यो अवस्था नेपालीहरूलाई भइसकेको छ। अब म राष्ट्रपाकै भविष्य यस्तो हुन्छ चाहिँ म भन्न सक्दिनँ। अब नेपाली राजनीतिलाई अबको समयमा कस्तो देख्नुहुन्छ? यो राजनीति त के पनि हुँदैन, दुर्गन्ध, झनै दुर्गन्ध, अघि तपाईँले भन्नुभयो झन् गनाइरहन्छ। यसलाई फाल्नका निम्ति अहिले जति गनायो त्यो बन्द फाल्ने चाहिँ कसरी, परिवर्तन कसरी? होइन त्यो अब नयाँ शक्तिहरू पनि देखा पर्छन्, तिनीहरू पनि सेलाउँछन्। अब व्यवस्था परिवर्तनका हिसाबले अगाडि बढेका केही राजावादीहरू तिनीहरूलाई पनि अब विभिन्न प्रपञ्चहरू रचेर सेलाउन लगाइन्छ या पछि हट्न लगाइन्छ, बाध्यकारी बनाइन्छ। कसरी परिवर्तन? अब जनताको आश लाग्दो अब के त होइन, परिवर्तन भनेको जहिले पनि तपाईँको चाहिँ देखिने गरी हुँदैन क्या, पहिला नदेखिने गरी होमवर्क सुरु हुन्छ नि बल्ल परिवर्तन देखिन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने अबको भविष्य भनेको चाहिँ अहिलेको यो नेताहरूलाई नबढारिकन पार्टीभित्र पार्टीका नेताहरूले बढाएर दिनु पर्यो, तपाईँको चुनावमा जनताले बढाएर दिनु पर्यो। यसरी बढारिएर चाहिँ तपाईँको नयाँ तरिकाले, नयाँ अनुहार, नयाँ फ्रेस म्यान्डेट, पढा लेखा पार्टीभित्रबाट सुदृढ गरेर अगाडि आएका नेताहरू आए भने देश बन्न सक्छ। पार्टीभित्रैबाट पनि पुरानाहरूलाई चाहिँ लखट्ने र नयाँ चाहिँ देखा पर्यो। नयाँ राम्राहरू पनि हुनुहुन्छ, राम्रा आउनुभयो, हाम्रा भन्दा राम्रा आउनुभयो र तपाईँको चाहिँ जनमत नयाँ तरिकाले सृजना भयो र चुनावमा नयाँ जनमत आयो भने त देश बन्छ फेरि। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो 2-4 शब्द राख्ने मौका दिनुभयो, यहाँको युनिटलाई धन्यवाद।